नमस्कार साथीहरु, आज म गोरखापत्रमा प्रकाशित केही सामग्रीहरु लिएर आएको छु। सुरु गरौँ। एक नम्बरमा राष्ट्रिय कविता महोत्सव 2077 प्रथम हुन सफल प्रतिभाको हुन् नुवाकोटकी भैरवी भुगोल। उहाँको कविता नेपालको गीतले प्रथम स्थान हासिल गर्न सफल भएको हो। कुन त नुवाकोटकी भैरवी भुगोल, उहाँको कविता नेपालको गीतले प्रथम स्थान हासिल गर्न सफल भएको हो। राष्ट्रिय कविता महोत्सव 2077 प्रथम स्थान हासिल गर्न सफल नुवाकोटकी भैरवी भुगोल। अब दुई नम्बरमा जाउँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको छ? सगरमाथाको उचाइ कति कायम भएको छ? विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ, नयाँ उचाइ आएको छ, कति कायम भएको छ त? 8848.86 मिटर, 8848.86 मिटर, 29031.07 फिट, विक्रम सम्वत 2077 मङ्सिर 23 नेपाल र चिनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको सगरमाथाको उचाइ नाप्न दुई देशले सहकार्य गरेका थिए। विगत 65 वर्षदेखि यसको उचाइ 8848 मिटर वा 29028.87 फिट स्वीकारिएको थियो। यहाँ एउटा जिरो थपे भुलिएछ, 29028.87 फिट स्वीकारिएको थियो। तीन नम्बर, राष्ट्रिय योजना आयोगले समृद्ध नेपाल सुख नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्ध र सुखका कति कति सूचक तय गर्दै गरेको छ? समृद्धिका 32 र सुखका 23। चार नम्बर, इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देशहरू पर्छन्? इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देश पर्छन्? 24। पाँच नम्बर, नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री। अब छ नम्बरमा जाउँ। स्थानीय तह निर्वाचन 2075 निर्वाचित सबैभन्दा कम उमेरका स्थानीय तह प्रमुख को हुन्? उदय कुमार यादव, उनी 24 वर्षका थिए, सहित नगरपालिका सिराहा। सात नम्बर, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम। आठ नम्बर, सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निकाय निर्णय कहिले गरियो? सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरियो? विक्रम सम्वत 2075 साउन 1 गते। नौ नम्बर, हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन् त? मुला। नासाका अन्तरिक्ष यात्री तथा फ्लाइट इन्जिनियर केट रुबिन्सले पहिलोपटक इन्टरनेसनल स्पेस साइन्समा उमारेको मुला। दस नम्बर, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र मालदिव्स हो। नेपालले सन् 2016 अक्टोबर 24 यो सम्झौता अनुमोदन गरेको। एघार नम्बर, इन्चोन रणनीति 2013-22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। बाह्र नम्बर, नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालयहरू कुन मन्त्रालय अन्तर्गत स्थापन गर्ने निर्णय गरेको छ? नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको छ? अर्थ मन्त्रालय। तेह्र नम्बर, सुगोली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। चौध नम्बर, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? लमजुङ जिल्लामा तमारा छोरी नामक नाच प्रचलित रहेको छ। के भयो त, सुगोली सन्धि गरिएको ठाउँ मकवानपुर भयो, तमारा छोरी नामक नाच लमजुङ जिल्लामा प्रचलित रहेको छ। अर्को क्वेसनमा जाउँ। पन्ध्र नम्बर, जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौँ पक्ष राष्ट्र हो? 177। नेपालले विक्रम सम्वत 2073 कार्तिक 19 अनुमोदन गरेको। सोह्र नम्बर, पाउलो रोसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। उनले सन् 1982 इटालीलाई फुटबल उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका। एकै वर्षमा गोल्डन बुट, गोल्डन बल तथा फिफा वर्ष खेलाडी सफल हुने उनी एकमात्र खेलाडी हुन्। सत्र नम्बर, पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 उपाधि जित्ने युवती को हुन्? पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 उपाधि जित्ने युवतीको हुन्? मनिता रिसाल बुढाथोकी बाफल काठमाडौँकी हुन् उनी। त्यस्तै मिस टिन टुरिज्म
2020 को उपाधि अस्मिताले जितेकी हुन्। 18 नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँको हुनु राचुली गाउँ कालीकोटको हो। विक्रम सम्वत 2075 जेठ 17 घोषित। 19 नम्बर सर्वप्रथम नगर गान घोषणा गर्ने नगरपालिका कुन हो तिलोत्तम नगरपालिका रूपन्देहीको हो। 20 नम्बर नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिले गरेको हो एक्लै हिमाल गर्न नपाइने व्यवस्था विक्रम सम्वत 2074 पुस 15 गरेको हो। अर्को क्वेसन 21 नम्बर अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ नवलपरासी बर्दका सुस्ता पूर्व। 22 नम्बर नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो विक्रम सम्वत 2075 कार्तिक 26 गते। कहिले त नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता कहिले प्रदान गरिएको छ हो विक्रम सम्वत 2075 कार्तिक 26 गते। माथिको के 21 नम्बरमा के भयो त अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ त नवलपुरमा पर्दछ। अब अर्को क्वेसनमा जाउँ 23 नम्बर विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिपलाइनको निर्माण सुरु कहाँ गरिएको छ कुस्मा पर्वतमा कुस्मा नगरपालिका 5 पर्ने चाक्लेको डिलबाट कालीगण्डकीको गहिरो खोच हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको उक्त सुपरम्यान शैलीको जिपलाइन। अब अर्को क्वेसनमा जाउँ 24 नम्बर सन् 2020 डिसेम्बर 10 मनाइएको 72 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के हो रिकभर बेटर स्ट्यान्ड अप फर ह्युमन राइट्स राष्ट्रिय नारा के हो त महामारीमा मानव अधिकार स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार। अब 25 नम्बर नेपाल र अस्ट्रेलिया बिच हवाई सम्झौता कहिले भएको हो सन् 2019 सेप्टेम्बर 30 दुईवटा कृत्रिम खुट्टाको सहयोग सगरमाथाको सफल आरोहण गर्ने चिनियाँ नागरिक को हुन् जिया बोयु सन् 2018 मे 14 27 नम्बर विभाजित भएको करिब 2 पुग्नै लाग्दा विवेकशील नेपाली दल र साझा पार्टीबीच पुनः एकीकरण कहिले भएको विभाजित भएको करिब 2 पुग्नै लाग्दा विवेकशील नेपाली दल र साझा पार्टीबीच पुनः एकीकरण कहिले भएको विक्रम सम्वत 2077 मङ्सिर 24 गते। 28 नम्बर राष्ट्रिय योजना आयोगद्वारा 2077 मङ्सिर 28 सार्वजनिक मानव विकास प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ 0.587 नेपालको मानव विकास सूचकाङ्कको मूल्य 0.587 पुगेको छ गत वर्ष यो 0.579 थियो। अब अर्को क्वेसनमा जाउँ 29 नम्बर समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन् त स्टिफेन हकिङ हुन् समयको संक्षिप्त इतिहास। अब 30 नम्बरमा अन्तर्राष्ट्रिय उडानका क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने विमान लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो विक्रम सम्वत 2075 मङ्सिर 29 2075 मङ्सिर 29 सन् 2018 डिसेम्बर 15। धन्यवाद।